बेसिक्स अफ सेल स्क्रिप्टिङ स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं सिस्टम भेरिएबल, युजर डिफाइन्ड भेरिएबल, किबोर्ड मार्फत युजर इनपुट लिन। यो ट्युटोरियल अनुसरण गर्न तपाईसँग लिनक्स अपरेटिङ सिस्टमको ज्ञान हुनुपर्छ। यदि छैन भने कृपया हाम्रो वेबसाइटमा सान्दर्भिक ट्युटोरियल हेर्नुहोस्। यो ट्युटोरियलको लागि म प्रयोग गर्दै छु उबुन्टु लिनक्स 1204 अपरेटिङ सिस्टम र GNU बाश संस्करण 4.1.10। अभ्यास गर्न GNU बाश संस्करण 4 वा माथिको सिफारिस गरिन्छ। अब भेरिएबलको परिचय सहित सुरु गरौँ। बाश भेरिएबलहरूले जानकारी अस्थायी रूपमा भण्डार गर्छन्। यी भेरिएबलहरू प्रोग्राम अवधिभर प्रयोग गर्न सकिन्छ। हामीसँग दुई प्रकारका भेरिएबलहरू छन्, सिस्टम भेरिएबल, युजर डिफाइन्ड भेरिएबल। सिस्टम भेरिएबल यिनीहरू लिनक्स बाश शेल आफैले सिर्जना गर्नुको साथै सम्भार पनि गरिन्छ। तिनीहरू क्यापिटल अक्षरमा परिभाषित गरिन्छ। प्राय प्रयोग गरिने सिस्टम भेरिएबलहरू हुन् बाश भर्जन, होस्टनेम, होम आदि। तपाईको किबोर्डको कन्ट्रोल अल्ट टी कीहरू एकसाथ थिची टर्मिनल विन्डो खोलौं। अब टाइप गरौँ सेट र इन्टर थिचौं। यसले सम्पूर्ण सिस्टम भेरिएबलहरू देखाउँछ। वैकल्पिक रूपमा तपाई सम्पूर्ण सिस्टम भेरिएबलहरू हेर्न env वा प्रिन्ट env टाइप गर्न सक्नुहुन्छ। म प्रम्प्ट सफा गर्छु। अब टाइप गरौँ एचो स्पेस दोहोरो उद्धरण भित्र डलर चिन्ह होस्टनेम र इन्टर थिचौं। सिस्टमको होस्ट नेम देखिनेछ। अब होम डाइरेक्टरीको पूरा पाथ पत्ता लगाऊ। टाइप गरौँ एचो स्पेस दोहोरो उद्धरणमा डलर चिन्ह होम क्यापिटलमा इन्टर थिचौं। युजरको होम डाइरेक्टरीको पूरा पाथ देखिनेछ। अब टाइप गरौँ एचो स्पेस दोहोरो उद्धरण भित्र होम क्यापिटलमा इन्टर थिचौं। यसले खाली होम देखाउनेछ, होम भेरिएबलको मान होइन। त्यसैले प्रत्येक भेरिएबलको मान देखाउन यसको अगाडि डलर चिन्ह प्रयोग गर्नुपर्छ। अब हाम्रो स्लाइडमा फर्कौं। युजर डिफाइन्ड भेरिएबल यी भेरिएबलहरू युजरले सिर्जना र सम्भार गरेका छन्। युजर डिफाइन्ड भेरिएबलमा अप्पर केस प्रयोग नगर्नु राम्रो अभ्यास हो। यसले युजर डिफाइन्ड र सिस्टम भेरिएबलको फरक छुट्याउन सजिलो हुन्छ। हाम्रो टर्मिनलमा फर्कौं। टाइप गरौँ युजर नेम बराबर चिन्ह सुनिता। कृपया याद गरौँ युजर नेम बराबर चिन्ह र सुनिता बीच कुनै खाली स्पेस हुनु हुँदैन। अब इन्टर थिचौं। भेरिएबल युजर नेमको मान देखाउन टाइप गरौँ एचो स्पेस दोहोरो उद्धरणमा डलर चिन्ह युजर नेम इन्टर थिचौं। यसले तपाईको टर्मिनलमा सुनिता देखाउनेछ। भेरिएबलको मान अनसेट गर्न सकिन्छ। अब हाम्रो स्लाइडमा फर्कौं। अनसेट भेरिएबलको मान अनसेट कमान्ड प्रयोग गरी अनसेट गर्न सकिन्छ। यसको सिन्ट्याक्स हो अनसेट भेरिएबल नेम। अघिल्लो उदाहरण हेरौं जहाँ हाम्रो भेरिएबल युजर नेम छ। टर्मिनलमा जाउँ। अब टाइप गरौँ अनसेट स्पेस युजर नेम इन्टर थिचौं। जाँचेर हेरौं। टाइप गरौँ एचो स्पेस दोहोरो उद्धरणमा डलर चिन्ह युजर नेम इन्टर थिचौं। टर्मिनलमा केही पनि देखाइने छैन। यसको मतलब भेरिएबल युजर नेमको मान हटाइएको छ। अब हाम्रो स्लाइडमा फर्कौं। ग्लोबल र लोकल भेरिएबलहरू शेल स्क्रिप्टमा युजर डिफाइन्ड भेरिएबल ग्लोबल वा लोकल रूपमा घोषणा गर्न सकिन्छ। डिफल्टमा सम्पूर्ण भेरिएबलहरू ग्लोबल हुन्छन्। यसको मतलब तिनीहरूको मान फंक्सन भित्र र बाहिर एकै हुन्छ।
अब भ्यारिएबलहरु कसरी ग्लोबल र लोकल घोषणा गर्ने हेरौं टर्मिनलमा जाउँ र टाइप गरौँ गेदित स्पेस g underscore variable डट sh स्पेस एम्परस्यान्ड चिन्ह गेदित टेक्स्ट एडिटर हो g underscore variable डट sh हाम्रो फाइल नेम हो र एम्परस्यान्ड प्रम्प्ट खाली गर्न प्रयोग गरिन्छ इन्टर थिचौं g underscore variable डट sh फाइलमा यहाँ देखाए जस्तै कोड टाइप गरौँ अब कोड वर्णन गरौँ ह्याश र उद्गार चिन्ह सहितको पहिलो लाइन एउटा सी ब्याङ वा एउटा ब्याङ लाइन हो युजर नेम बराबर सुनिता एउटा युजर डिफाइन्ड भ्यारिएबल हो र यो ग्लोबल रूपमा घोषित छ इकोले स्ट्रिङ आउटसाइड फंक्सन देखाउने छ र डलर युजरनेमले भ्यारिएबल युजरनेमको मान प्रिन्ट गर्नेछ यसरी हामी बाश स्क्रिप्टमा एउटा फंक्सन परिभाषित गर्छौं हामी आगामी ट्युटोरियलहरुमा विस्तृत रूपमा फंक्सनको चर्चा गर्नेछौं यो फंक्सनको बडी हो यहाँ युजरनेमको मान साथै अर्को सन्देश इनसाइड फंक्सन देखिनेछ यहाँ हामी फंक्सन कल गर्छौं यो हाम्रो कोड हो अब यो एक्जिक्युट गरौँ अब हाम्रो टर्मिनलमा फर्कौं म प्रम्प्ट सफा गर्छु पहिले हामीले हाम्रो फाइलहरु एक्जिक्युट गर्न मिल्ने बनाउनु पर्छ टाइप गरौँ chmod स्पेस प्लस x स्पेस g underscore variable डट sh इन्टर थिचौं अब टाइप गरौँ .g underscore variable डट sh इन्टर थिचौं आउटपुट हेरौं फंक्सन बाहिर युजर नेमले मान सुनिता लिन्छ फंक्सन भित्र पनि युजर नेमले उही मान सुनिता लिन्छ यो किनभने युजरनेम फंक्सन बाहिर ग्लोबल रूपमा परिभाषित गरिएको छ अर्को एउटा भ्यारिएबल लोकल कसरी घोषणा गर्ने हेरौं टाइप गरौँ गेदित स्पेस l underscore variable डट sh स्पेस एम्परस्यान्ड चिन्ह इन्टर थिचौं तपाईको l underscore variable डट sh फाइलमा यहाँ देखाए जस्तै कोड टाइप गरौँ म कोड वर्णन गर्नेछु कोड फंक्सन भित्रको थप कोडको लाइन बाहेक पहिले जस्तै छ फंक्सन ब्लक भित्र हामीसँग लाइन छ लोकल स्पेस युजरनेम बराबर ज्याक यसले भ्यारिएबल युजरनेममा लोकल रूपमा नयाँ भ्यारिएबल राख्छ अब टर्मिनलमा जाउँ फाइललाई एक्जिक्युट गर्न मिल्ने बनाऊ टाइप गरौँ chmod स्पेस प्लस x स्पेस l underscore variable डट sh इन्टर थिचौं टाइप गरौँ .l underscore variable डट sh इन्टर थिचौं आउटपुट देखिएको छ फंक्सन बाहिर युजरनेमको मान सुनिता हुन्छ फंक्सन भित्र युजरनेमको मान ज्याक हुन्छ यो किनभने युजरनेममा यो मान फंक्सन भित्र लोकल रूपमा राखिएको छ अब युजर इनपुट कीबोर्ड मार्फत कसरी प्राप्त गर्ने हेरौं रीड कमान्ड कीबोर्डबाट इनपुट लिन प्रयोग गरिन्छ यो युजर डिफाइन्ड भ्यारिएबलमा एउटा मान राख्न प्रयोग गरिन्छ रीड कमान्डको सिन्ट्याक्स हो रीड स्पेस -p स्पेस दोहोरो उद्धरणमा प्रम्प्ट कृपया याद गरौँ प्रम्प्ट एउटा युजर इनपुट लिने स्ट्रिङ मात्र हो तपाई यसलाई आफ्नै कुनै स्ट्रिङले बदल्न पनि सक्नुहुन्छ अब टर्मिनलमा जाउँ टाइप गरौँ गेदित स्पेस read.sh स्पेस एम्परस्यान्ड चिन्ह इन्टर थिचौं तपाई read.sh फाइलमा दिएको जस्तै टाइप गर्नुहोस् कोड वर्णन गरौँ यो उदाहरणमा युजरले कीबोर्डबाट इनपुट दिएका छन् यो ब्याङ लाइन हो यहाँ -p ले एउटा नयाँ लाइन बिनाको प्रम्प्ट देखाउँछ र इनपुट कीबोर्डबाट लिन्छ युजर इनपुट भ्यारिएबल युजर नेममा भण्डार हुन्छ एचो कमान्डले सन्देश देखाउँछ हेल्लो र कीबोर्डबाट युजरले इन्टर गरेको नाम त्यसैले प्रोग्राम एक्जिक्युट गरौँ हाम्रो टर्मिनलमा फर्कौं टाइप गरौँ chmod स्पेस प्लस x स्पेस read.sh इन्टर थिचौं टाइप गरौँ
read.sh इन्टर थिचौं यहाँ यो देखिएको छ इन्टर युजर नेम म अश्विनी टाइप गर्छु इन्टर थिचौं हेल्लो अश्विनी सन्देश देखिएको छ अश्विनी एउटा इनपुट मानको रूपमा युजर डिफाइन्ड भेरिएबल युजर नेममा राखिएको थियो हाम्रो स्लाइडमा फर्कौं र संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले सिक्यौं सिस्टम भेरिएबल युजर डिफाइन्ड भेरिएबल किबोर्डबाट युजर इनपुट लिन कार्यको रूपमा तलको सिस्टम भेरिएबल प्राप्त गर्न एउटा बाश प्रोग्राम लेखौं pwd र लगनेम एउटा सरल बाश प्रोग्राम लेखौं युजर नेम युजरबाट लिन यदि 10 सेकेन्ड भित्र युजरले केही इन्टर नगरेमा प्रोग्रामबाट निस्कने हिन्ट read -t10 -p तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया contact@spoken tutorialorg मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारीको लागि तलको लिंकमा हेर्नुहोस् यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ म मन्दिरा बिदा हुँदैछु सहभागिताको लागि धन्यवाद नमस्कार